Welcome dear students to the 4th edition of online class. So आज हामी नयाँ टपिक लिएर आएका छौं अनि the topic is derivative of a function of a function. अब यहाँनिर चाहिँ हामी simple name मा भन्नु हो भने यसलाई हामी chain rule भनेर युज गर्छ most often, right? Okay. So chain rule ले चाहिँ के भन्छ भन्दा चाहिँ हेरै statement यहाँनिर दिएको छ. अब यहाँनिर चाहिँ के भन्दैछ भन्दा चाहिँ let y equals to ft, that means y is a function of t. That means y चाहिँ t मा डिपेन्ड गर्दैछ अनि यो t चाहिँ फेरि केमा डिपेन्ड गर्दैछ रे x मा गर्दैछ. Okay, so t is a function of x here, okay, and t is equals to gx. Now if u and u, if these two exist, then dy by dx, because हामी के फाइन्ड गर्दैछ अहिले सम्म भन्दा dy by dx फाइन्ड गर्दैछ. So dy by dx is found out using this formula. ठीक छ. अब यो डेफिनेसन चाहिँ तिमीहरुलाई बुझ्नु अलिकति गाह्रो नै पर्छ किनभने देयर इज समथिङ कल्ड कम्पोजिट फंक्शन जो चाहिँ हामीले सिक्नु पर्ने छ, जो चाहिँ आउँछ रिलेसन एन्ड फंक्शन च्याप्टरमा. ठीक छ. सो रिलेसन एन्ड फंक्शनको एउटा सानो पार्ट कम्पोजिसन फंक्शन म त्यहाँनिर देखाउने वाला छु. ओके, सो फर्स्ट लेट्स ट्राई टु अन्डरस्ट्यान्ड दैट एन्ड लेट्स गेट ब्याक टु आवर चेन रुल. सो कम्पोजिसन अफ फंक्शनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ यदि ए बी सी तीनटा सेट छ अरे, ओके, अनि ए देखि बी मा जाने एउटा फंक्शन छ अरे, मानिलियो एफ. So f is going from a to b. Okay, that means यहाँदेखि यहाँ जाने फंक्शन चाहिँ f रहेछ. ठीक छ. अनि अब b देखि c मा जाने फंक्शन चाहिँ मानिलियो मेरो हो g. Okay, that means g is a function from b to c. ठीक छ. अब मानिलियो यहाँनिर मेरो एलिमेन्ट छ अरे x. ठीक छ. सो फंक्शनले चाहिँ के गर्छ भन्दा चाहिँ यो फंक्शनले चाहिँ x लाई टिपेर कहाँनिर ल्याउँछ, यहाँनिर ल्याउँछ है. अनि नेक्स्ट सेटमा आउँदाखेरि यसलाई हामी के भन्छ, f of x भनेर भन्छ नि है. x को इमेज पनि भनिन्छ यसलाई. ओके न. नाउ f of x लाई चाहिँ हामीले फेरि के भनेर रिप्रेजेन्ट गर्छ, y भनेर रिप्रेजेन्ट गर्छ. बुझ्दैछ? ओके, सो y इज इक्वल्स टु fx. नाउ भनेपछि b मा चाहिँ के रहेछ भन्दा चाहिँ एलिमेन्ट रहेछ y. ओके, अनि यो g ले चाहिँ के गर्छ भन्दाखेरि यो g ले y लाई टिप्छ. ओके, अनि g ले y लाई टिपेर चाहिँ मलाई के दिन्छ, g of y. दैट मिन्स इमेज अफ y दिन्छ c मा. ओके न. ठीक छ. अनि मानिलियो यसलाई चाहिँ म भन्दैछु z. सो माई z इज इक्वल्स टु g of y. बुझ्दैछ? सो हामीले यहाँनिर के हेर्यो भन्दाखेरि चाहिँ z इज इक्वल्स टु चाहिँ कति रहेछ, g of y. ओके न. तर y भनेको चाहिँ फेरि कति छ, fx, राइट. सो g of, अब यो y को जग्गामा चाहिँ म लेख्दैछु f of x. ठीक छ. अब यहाँनिर चाहिँ भने यो x लाई चाहिँ यहाँनिर राख्छु अलग्गै, यसरी राखे जस्तै. ओके, नाउ अब यो g र f छ नि, यो g र f लाई चाहिँ कम्बाइन गर्छु म. सो कम्बाइन गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यसरी o जस्तै लेख्नुपर्छ. सो यसलाई यो o जस्तोलाई चाहिँ भनिन्छ कम्पोजिसन. ठीक छ. सो यसलाई चाहिँ के कसरी पढ्नुपर्छ भन्दा चाहिँ g कम्पोजिसन f. बुझ्दैछ? सो यो पनि एक्चुअली हेर्यो भने यसले पनि एउटा फंक्शनको जस्तै काम गर्छ. बुझ्दैछ? सो यो फंक्शनले चाहिँ g कम्पोजिसन f ले चाहिँ x लाई टिप्दै रहेछ अनि x कहाँनिर छ, यहाँनिर छ. ओके न. भनेपछि मेरो g कम्पोजिसन f भनेको चाहिँ यहाँदेखि, दैट इज a देखि c सम्म हुन्छ. दैट मिन्स g कम्पोजिसन f ले x लाई टिप्दै रहेछ अनि मलाई के दिँदैछ हेर त, z दिँदैछ. अनि त्यो z कहाँनिर छ, c मा छ. ओके, सो यसैलाई नै भनिन्छ कम्पोजिसन अफ फंक्शन भनेर. ओके, सो दिस इज नोन एज कम्पोजिसन अफ फंक्शन. अब फर एक्जाम्पल तिमीहरूलाई मैले एउटा सिम्पल एक्जाम्पल दिँदैछु यहाँ. एक्जाम्पलमा जस्तै मैले भने अरे fx भनेको भने अरे तिमीहरूलाई x स्क्वायर अनि gx भनेको भने अरे sin x. ठीक छ. अनि मैले तिमीहरूलाई भने अरे फाइन्ड g कम्पोजिसन f x भने अरे. ठीक छ. सो यसलाई फाइन्ड गर्दाखेरि कसरी फाइन्ड गर्छ भन्दाखेरि राम्ररी हेर्नु है. सो यो भनेको चाहिँ एक्चुअली के रहेछ भन्दाखेरि यो रहेछ. ओके न. दैट इज g of fx रहेछ. ओके न. अब हेर है, gx भनेको sin x छ नि त है. सो भनेपछि यसलाई मैले x सम्झिए भने मेरो यो कति हुनेछ, g of x which is equals to sin of x. ओके न. अनि x भनेको कति छ, fx छ नि, के कसो है. अनि fx भनेको चाहिँ फेरि कति छ, x स्क्वायर छ. सो यो भनेको चाहिँ कति हुँदैछ, sin of x स्क्वायर हुँदै रहेछ. बुझ्दैछ? सो sin of x स्क्वायर चाहिँ एक्चुअली के रहेछ, एउटा कम्पोजिट फंक्शन रहेछ नि त. सो कम्पोजिट फंक्शन भनेको दुईटा फंक्शनलाई हामीले के गर्छ त्यहाँनिर
कम्बाइन गरेको छ हो कि हैन सो यस्तो टाइपको फंक्सनहरुलाई चाहिँ अब हामी के गर्दैछ यसमा डिफरेन्शिएट गर्नेछ अनि डिफरेन्शिएट कसरी गर्छ भन्दा चाहिँ यसरी गर्नुपर्छ यो फर्मुला चाहिँ थाहा हुनुपर्छ हामीलाई ओके डियर स्टुडेन्ट्स अब हामी फर्स्ट प्रब्लमलाई सल्भ गर्नेवाला छ अनि अघि भर्खरै तिमीहरुलाई जुन चाहिँ एक्जाम्पल दिएको थिए त्यही क्वेशनलाई म यहाँ लिइरहेको छु सो लेट्स फाइन्ड द डेरिभेटिभ अफ दिस विथ रेस्पेक्ट टु x है यहाँनिर भेरिएबल छ x नाउ यो अघिबाटै तिमीहरूले देखेको छ कि यो चाहिँ एक्चुअली के हो दुईटा फंक्सनको चाहिँ कम्पोजिसन हो ओके हैन अनि हाम्रो चेन रुलको डेफिनेसन चाहिँ कस्तो थियो भन्दा यस्तो प्रकारको थियो ओके हैन सो y भनेको चाहिँ के रहेछ ft रहेछ अनि t भनेको चाहिँ gx रहेछ ओके हैन अब यो दुईटालाई युज गर्दाखेरि चाहिँ हेर ल सो y भनेको कति छ ft छ ओके हैन अनि t भनेको चाहिँ कति छ gx छ नि ओके हैन अनि यो भने चाहिँ एक्चुअली के हो भन्दा चाहिँ f कम्पोजिसन g अफ x हो के हैन मान्छे y एक्चुअली के रहेछ कम्पोजिट फंक्सन रहेछ नि त ओके हैन सो यसको चाहिँ हामीले यहाँनिर डेरिभेटिभ निकाल्दैछ हेर है यो y चाहिँ अल्टिमेटली केमा डिपेन्ड गर्दैछ x मा डिपेन्ड गर्दैछ ओके हैन अनि दैट्स व्हाई आई एम फाइन्डिङ dy/dx डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x बुझ्दैछ अनि यो भनेको चाहिँ कति हुन्छ रे यति हुन्छ अब यो फर्मुलालाई चाहिँ यो डेफिनेसनलाई चाहिँ यसमा कसरी युज गर्ने राम्ररी हेर्नुपर्छ है ल यो पछाडीको जुन चाहिँ छ यहाँनिर ओके सो हामी ब्याकवर्ड काम गरौँ है ल सो यो पछाडीको जे छ त्यो चाहिँ हाम्रो हुन्छ t अनि यहाँनिर पछाडी के छ यहाँनिर x² छ ओके हैन भनेपछि यहाँनिर चाहिँ हामीले लिनु पर्यो t भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ x² हुन्छ बुझ्दैछ ओके सो दैट मीन्स t is a function of x ओके हैन हेर त यहाँनिर t is a function of x t is depending on x ओके हैन भनेपछि यो मेरो भयो t equals to x² that is t equals to gx बुझ्दैछ let me call this as 1 बुझ्दैछ अनि मेरो y अटोमेटिकली त्यति बेला कति हुन्छ sin of t हुन्छ कि हुँदैन that means y is depending on t हेर त y is depending on t so let me call this to be 2 बुझ्दैछ सो अब मैले के निकाल्नु पर्छ भन्दा चाहिँ dy/dt र dt/dx ओके हैन सो वी नीड टु डिफरेन्शिएट दिस एन्ड दिस ओके सो पहिला डिफरेन्शिएट गरौँ 1 लाई सो डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु अब राम्ररी हेरौँ है न 1 चाहिँ केमा डिपेन्ड गर्दैछ दैट इज t केमा डिपेन्ड गर्दैछ x मा ओके हैन भनेपछि दैट्स व्हाई आई नीड टु डिफरेन्शिएट 1 विथ रेस्पेक्ट टु x अब डिफरेन्शिएट गरे नि यहाँ के हुन्छ भन्दाखेरि मेरोमा हुन्छ dt/dx will be equals to अब डिफरेन्शिएसन अफ x² that is x to the power n कति हुन्छ भन्दाखेरि 2x to the power 2 minus 1 है 2 minus 1 भनेको 1 हो अब म लेख्दिन त्यो ठीक छ सो dt/dx भनेको कति हुँदैछ 2x हुँदैछ अब हामीले dt/dx त फाइन्ड गर्यो यो त फाइन्ड गर्यो वी नीड टु फाइन्ड dy/dt अब dy/dt चाहिँ कहाँबाट फाइन्ड गर्नुपर्ने भन्दाखेरि जहाँ y छ त्यहीँबाट फाइन्ड गर्नु पर्यो y कहाँनिर छ 2 मा छ सो वी विल डिफरेन्शिएट 2 विथ रेस्पेक्ट टु अब हेरौँ है यो y केमा डिपेन्ड गर्दैछ t मा डिपेन्ड गर्दैछ ओके हैन अनि यहाँनिर पनि हामीले फाइन्ड गर्नुपर्ने रहेछ डिफरेन्शिएसन अफ y विथ रेस्पेक्ट टु t बुझ्दैछ होला सो वी हेभ dy/dt इक्वल्स टु अब हेरौँ है डिफरेन्शिएसन अफ साइन के हुन्छ रे डिफरेन्शिएसन अफ साइन चाहिँ के हुन्छ cos ओके हैन सो इट विल बी cos of t बुझ्दैछ नाउ अल्टिमेटली लेट अस युज द फर्मुला सो देयरफोर माई dy/dx भने चाहिँ कति हुँदो रहेछ फर्मुलाले भन्दैछ dy/dt इन्टु dt/dx बुझ्दैछ सो भ्याल्यु हाल्दै जाउँ सो dy/dt भनेको कति छ cos t सो cos t इन्टु dt/dx भनेको कति छ dt/dx भनेको रहेछ हाम्रोमा 2x ओके हैन सो 2x अब हेर है सो हामीले यहाँनिर चाहिँ भ्याल्यु लिएको छ नि है t भनेको x² सो अल्टिमेटली पनि तिमीहरूको आन्सर चाहिँ यो भेरिएबल जे छ त्यसमा नै राख्नुपर्छ ओके सो यु आर डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x ओके हैन सो दैट्स व्हाई मेरो फाइनल आन्सर पनि x मा नै हुनुपर्छ यहाँ अलरेडी x छ आई डोन्ट ह्याभ एनी प्रब्लम हियर सो यसलाई म अगाडि लेख्दैछु सो 2x सो cos अफ t भनेको कति छ हाम्रोमा x² ओके हैन सो यो चाहिँ भयो हाम्रो फाइनल आन्सर अब तिमीहरूले सोच्दै होला अल द टाइम हामी यसरी नै गरिरहनु अब t कुन चाहिँ हो आइडेन्टिफाई गर्ने y कुन चाहिँ हो त्यो आइडेन्टिफाई गर्नु पर्यो सो इट्स अ वेस्ट अफ टाइम
बुझेछ? सो यसलाई अझै सजिलो प्रकारले पनि गर्न सकिन्छ। यो चाहिँ मैले खालि तिमीहरूलाई डेफिनेसन कसरी युज गर्ने त्यो मात्रै देखाइदिएको। सो अझै सजिलो तरिकाले कसरी गर्ने हो यता हेरौँ है। सो वी हेभ माई फङ्सन वाइ इक्वल्स टु, सो वाइ इज इक्वल टु कति छ भन्दाखेरि साइन अफ एक्स स्क्वेयर छ, ओके न। अब डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ हेर है, चेन रुल युज गर्दाखेरि चाहिँ पहिला बाहिरबाट आउनुपर्छ। अघि मैले के भन्दै थिएँ भने चाहिँ लेट्स वर्क ब्याकवर्ड भन्दै थिएँ, ओके न। तर यसमा चाहिँ यो टेक्निकमा चाहिँ अगाडिबाट काम गर्नुपर्छ। कसरी भन्दाखेरि चाहिँ हेर्दै जाउँ है। सो डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स। सो बेसिकली यो रुलमा चाहिँ यो प्रोसेसमा चाहिँ तिमीहरूले टीवाईहरू आइडेन्टिफाई गरिरहनु पर्दैन, डाइरेक्टली निक्लिन्छ आन्सर। हेर्दै जाउँ। सो वाइलाई विथ रेस्पेक्ट टु एक्समा डिफ्रेन्सिएट गऱ्यो भने कति हुन्छ डिवाई बाई डिएक्स, हो कि होइन। अब मैले भन्दै थिएँ बाहिरबाट काम गर्दैछौँ, बाहिरबाट। सो बाहिर के छ साइन। नाउ साइनलाई डिफ्रेन्सिएट गऱ्यो भने मेरो फाइनल आन्सर के हुन्छ कस हुन्छ कि हुँदैन। सो मेरो आन्सर हुन्छ कस थीटा है। तर थीटा भने यहाँ कति छ एक्स स्क्वेयर, बुझ्दैछ? ओके। नाउ बाहिरकोलाई डिफ्रेन्सिएट गरेपछि त्यहाँनिर इन्टु लगाउनुपर्छ, त्यहाँदेखि मल्टिप्लाई इन्टु गर्नुपर्छ, ठिक छ। नाउ अब भित्र जाउँ। भित्र जहाँ साइनको भित्र के छ एक्स स्क्वेयर छ, हो कि होइन। सो एक्स स्क्वेयरलाई अब डिफ्रेन्सिएट गरौँ। सो एक्स स्क्वेयरलाई डिफ्रेन्सिएट गर्दा कति हुन्छ 2x हुन्छ कि हुँदैन। सो कस अफ एक्स स्क्वेयर इन्टु 2x भने कति हो। सो इट विल बी इक्वल्स टु 2x कस एक्स स्क्वेयर, हो कि होइन। सो हेर त आन्सर म्याच भयो कि भएन। सो बेसिकली यहाँनिर चाहिँ के हुँदैछ भन्दा चाहिँ हामीले त्यही डेफिनेसनै युज गर्दैछ नि गर्नु त है। तर यो डेफिनेसनले चाहिँ मेरो काम अलिकति लामो बनाउँदैछ। सो हामी अबदेखि चाहिँ यो प्रोसेस चाहिँ युज गर्नेवाला छ, ठिक छ। ओके। सो दिस विल बी माई फाइनल आन्सर। नाउ विल हेभ अ लुक एट आवर नेक्स्ट क्वेसन। नाउ नेक्स्ट क्वेसन इज भेरी सिम्पल। हेर्दै जाउँ। सो डिफ्रेन्सिएटिङ बोथ साइड्स with respect to यहाँ भेरिएबल अगेन x नै छ है। सो विथ रेस्पेक्ट टु x यो a चाहिँ यहाँनिर के हुन्छ एउटा कन्स्टेन्ट हो, ओके। सो वी हेभ डिवाई बाई डिएक्स इक्वल्स टु हेर्दै जाउँ। सो 2 अब ट्यान इन्भर्स यसलाई म भन्दैछु x मात्रै है अर थीटा। सो ट्यान इन्भर्स x को डिफ्रेन्सिएसन कति हुन्छ भन्दाखेरि इट विल बी 1/1 प्लस एक्स स्क्वेयर। अनि x भनेको यहाँनिर कति छ इट इज x बाई a होल स्क्वेयर, ठिक छ होला। सो इन्टु अब ट्यान इन्भर्सको भित्र जाँदाखेरि मैले देख्दैछु देयर इज x बाई a। सो लेट अस डिफ्रेन्सिएट x बाई a, ठिक छ। सो यहाँनिर 1/a चाहिँ मैले के भने यो एउटा के हो कन्स्टेन्ट हो। सो लेट मी टेक आउट द्याट 1/a आउटसाइड। सो वी हेभ त्यो 1/a बाहिर आइदियो भने सो यो सित हुन्छ 2/a, राइट। सो अझै यसलाई सिम्प्लिफाई गरौँ। सो यसलाई सिम्प्लिफाई गर्दा कति भयो भन्दाखेरि 1/1 प्लस एक्स स्क्वेयर बाई a स्क्वेयर, राइट, इन्टु डी बाई डिएक्स अफ कति हुन्छ भन्दाखेरि ओन्ली एक्स इज लेफ्ट, हो कि होइन। अनि यो भनेको कति हुन्छ यो भनेको डाइरेक्टली 1 भइहाल्यो। अब यो दुइटा मल्टिप्लाई गऱ्यो भने हेर है राम्ररी हेर्नुपर्छ है। सो यो दुइटा मल्टिप्लाई गऱ्यो भने के हुन्छ a स्क्वेयर इन्टु 1 इज a स्क्वेयर। सो यो भनेको एक्चुअली कति हो भन्दाखेरि यो भनेको चाहिँ दिस डिभाइड बाई यति हुन्छ कि हुँदैन, राइट, बुझेछ होला। सो यो a स्क्वेयर चाहिँ पल्टेर कहाँ आउँछ फेरि माथि आउँछ, राइट। सो पल्टिएर माथि आएपछि हाम्रोमा के बच्यो भन्दाखेरि आई हेभ a स्क्वेयर आउट हियर, फाइन। सो अब यो a र यो एउटा a चाहिँ काटिन्छ यहाँनिर, ठिक छ। सो अल्टिमेटली वाट डु वी हेभ विथ अस। सो वी हेभ 2 इन्टु a द्याट इज 2a बाई अब यहाँनिर 1 छ। सो यो 1 को केही कामै रहेन। सो वी हेभ a स्क्वेयर प्लस एक्स स्क्वेयर। सो दिस विल बी माई answer for this particular question. Okay, let's move on to the third question. So यहाँनिर के गर्नुपर्छ भन्दाखेरि डिफ्रेन्सिएट गर्नुपर्यो। तर यहाँनिर चाहिँ के हुँदैछ भन्दा प्लस साइन इज गिभन हियर है। सो प्लस साइन दिएको छ भने डिफ्रेन्सिएट गर्दाखेरि म के गर्छु यसलाई अलग्गै डिफ्रेन्सिएट गर्छु प्लस यसलाई अलग्गै डिफ्रेन्सिएट गर्छु, ओके। सो डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स, माई भेरिएबल इज एक्स आउट हियर है। सो यहाँ कति हुँदो रहेछ इट विल बी डिवाई बाई डिएक्स। अब कस इन्भर्सको सिधै भइहाल्यो कति हुन्छ नेगेटिभ अफ कति हुन्छ 1 माइनस स्क्वायर रुट अफ यति हुन्छ कि हुँदैन है। सो यो भयो हाम्रो कस इन्भर्सको प्लस साइन छ। सो लेट मी राइट प्लस हियर। अब
यसलाई मैले x सम्झिए अरे है सो कति भयो यो भनेको cos इन्भर्स x भयो कि भएन सो cos इन्भर्स x को डिफरेन्सिएसन कति हुन्छ भन्दाखेरि माइनस अफ 1 by square root of 1 minus x square हो कि हैन अनि x भनेको यहाँ कति छ यो डल्लै नै हो कि हैन सो आई हैव x को जग्गा रुट ओभर 1 minus x square ठीक छ सो यो भयो cos इन्भर्सलाई अब भित्रपट्टि जाँदाखेरि मैले के पाउँदैछु भन्दाखेरि मैले पाउँदैछु देयर इज स्क्वायर रुट अफ साइन हो कि हैन अनि यो भनेको एक्चुअली के हो 1 minus x square को होल टु द पावर हाफ हो कि हैन सो भनेपछि यसलाई म x सम्झिन्छु सो x टु द पावर n फर्ममा आउँछ ठीक छ सो x टु द पावर n को डिफरेन्सिएसन कति हुन्छ भन्दाखेरि n x टु द पावर n minus 1 बुझ्छ अनि x भनेको कति छ यहाँनिर 1 minus x square एक्ज्याक्टली अब यो भयो हाम्रो पावरलाई अब भित्र जाँदाखेरि मैले फेरि के पाउँदैछु 1 minus x square सो 1 minus x square को डिफरेन्सिएसन कति हुन्छ यसको त कति भइहाल्यो सिधा सिधी 0 भइहाल्यो सो आई विल गेट माइनस 2x हियर बुझेछ सो यहाँनिर अझै सिम्प्लिफाई गर्दै जाउँ सो सिम्प्लिफाई गर्दाखेरि यो भने कति हुन्छ भन्दाखेरि हाफ माइनस 1 इज माइनस हाफ सो त्यो माइनस हाफलाई म डिनोमिनेटरमा लगे नि 1 by स्क्वायर रुट अफ यो भनिन्छ ठीक छ अनि यहाँनिर के हुँदैछ भन्दाखेरि यहाँनिर यो दुईटा पनि क्यान्सल हुँदैछ के कसो है सो यहाँनिर सिमिलरली यो स्क्वायर र यो स्क्वायर रुटलाई पनि रिमुभ गर्न सकिन्छ है सो यसलाई सिम्प्लिफाई गर्दाखेरि के हुँदैछ हेर्दै जाउँ है सो यहाँनिर अझै माइनस इन्टु माइनस पनि हुँदैछ ठीक छ सो माइनस इन्टु माइनस कति हुन्छ प्लस नै भइहाल्यो ठीक छ सो मेरोमा आउँदैछ माइनस 1 by स्क्वायर रुट अफ 1 minus x square यो भइहाल्यो है प्लस इज द्याट है सो यो साइन चेन्ज भएन माइनस इन्टु के छ यहाँनिर माइनस छ है सो यु क्यान किप दिस होल थिङ विदिन ब्राकेट बिकज आउटसाइड वी आर गट प्लस र माइनस इन्टु माइनस बिकम्स प्लस ओके अब यसलाई सिम्प्लिफाई गर्दाखेरि आई ह्याभ विदिन ब्राकेट स्क्वायर रुट अफ 1 minus अब यो दुईटा क्यान्सल भएर यहाँनिर के मात्रै बचेछ 1 minus x square हो कि हैन अनि त्यो माइनसले गर्दाखेरि माइनस इन्टु प्लस बिकम्स माइनस अनि माइनस इन्टु माइनस बिकम्स प्लस हियर इज द्याट क्लियर ओके इन्टु इज देयर सो इन्टु कति छ यहाँनिर भन्दाखेरि मैले अघि भने जस्तो यो भनेको कति हुन्छ अरे 1 by स्क्वायर रुट अफ 1 minus x square फाइन अनि लास्टमा यहाँनिर कति छ x मात्रै छ यो माइनस र यो माइनस अघिबाटै मल्टिप्लाई भइसकेको छ सो ओन्ली x इज लेफ्ट फाइन सो ओन्ली x इज लेफ्ट अब यहाँनिर यो दुईटा पनि क्यान्सल भयो हो कि हैन बुझेछ होला सो वी ह्याभ माइनस 1 by स्क्वायर रुट अफ 1 minus x square प्लस अब यो कति भयो 1 by स्क्वायर रुट अफ x square अनि त्यो भने कति हो इट्स जस्ट 1 by x हो कि हैन सो इन्टु ओके सो फेरि यहाँ पनि यो दुईटा के हुँदैछ क्यान्सल हुँदैछ सो अल्टिमेटली आई ह्याभ प्लस 1 by स्क्वायर रुट अफ 1 minus x square अब फेरि यहाँनिर हेऱ्यो भने यो प्लस छ यो माइनस छ दुईटै सेम छ सो दुईटै फेरि क्यान्सल भयो हो कि हैन सो अल्टिमेटली आई ह्याभ 0 सो मेरो आन्सर कति हुँदै रहेछ 0 सो फोर्थ क्वेसन फर द डे y इक्वल्स टु tan इन्भर्स अफ 5x differentiating both side with respect to so यो केमा डिपेन्ड गर्छ अगेन x मा सो with respect to x सो यता हाम्रोमा के हुन्छ इट विल बी dy by dx इक्वल्स टु अब हेर है यसलाई मैले थीटा सम्झिए भने सो tan इन्भर्स थीटा को डिफरेन्सिएसन कति हुन्छ भन्दाखेरि 1 by 1 plus थीटा स्क्वायर अनि थीटा भनेको कति छ यहाँनिर 5x हो कि हैन सो यहाँनिर के लेख्नु पर्ने छ 5x को स्क्वायर बुझ्दैछ ओके अब लेख्नु पर्यो इन्टु के कसो अब 5x को डिफरेन्सिएसन जस्तै मैले भने रे y इक्वल्स टु fx को डिफरेन्सिएसन कति हुन्छ भन्दाखेरि तिमीहरूले के भन्छ इट विल बी इक्वल्स टु dy by dx भनेको चाहिँ कति हुन्छ अरे f dash of x हुन्छ भनेर भन्छ हो कि हैन बुझ्दैछ सिमिलरली fx को डिफरेन्सिएसन चाहिँ कति हुन्छ भन्दाखेरि कति हुन्छ इट विल बी 5 dash of x बुझ्दैछ अनि हाम्रो आन्सर कति रहेछ भन्दाखेरि 1 into 5 dash of x is 5 dash of x by 1 plus 5x
whole square. So this will be my answer for this particular question. Objective तिर देख्ने chances हुन्छ है. So let's go to the other one. Y equals to log of tan 45 plus x by 2. यो कति हुन्छ हेर्दै जाउँ. So differentiating both sides with respect to x हेर्दै जाउँ. सो यहाँनिर बेस छैन भनेपछि हामीले क्याल्कुलेसमा कति सम्झिनुपर्छ अरे e. नाउ यो डल्लै मेरो लागि x हो भने log x को डिफ्रेन्सिएसन कति हुन्छ? log x को डिफ्रेन्सिएसन हुन्छ 1 by x. ओके न? अनि x भनेपछि यहाँ कति रहेछ? tan pi by 4 plus x by 2. बुझ्दैछ? सो मैले log लाई डिफ्रेन्सिएट गरेँ. अब भित्र जाँदाखेरि मैले के पाउँदैछु? tan पाउँदैछु. सो tan को चाहिँ डिफ्रेन्सिएसन के हुन्छ भन्दाखेरि sec स्क्वायर हुन्छ कि हुँदैन? सो इट विल बी sec स्क्वायर. बुझ्दैछ? sec स्क्वायर थीटा. थीटा भनेको चाहिँ फेरि यहाँ कति छ? यो डल्लै छ. सो यो डल्लै नै फेरि लेख्नु पर्यो. बुझ्दैछ? ओके. सो tan को भित्र अझै जाँदाखेरि मैले यो देख्दैछु. सो अझै इन्टु लाउनु पर्यो. जग्गा छैन यहाँ लेख्दैछु. सो इन्टु अब पाई बाई 4 एउटा के हो? कन्स्टेन्ट हो कि हैन? सो कन्स्टेन्ट को डिफ्रेन्सिएसन कति हुन्छ? इट विल बी 0, राइट? प्लस अब रह्यो x by 2. अब x by 2 लाई डिफ्रेन्सिएट गर्दाखेरि 1 by 2 फेरि के छ? एउटा कन्स्टेन्ट छ. सो त्यो 1 by 2 लाई म बाहिर राख्छु. ओके हैन? अनि डिफ्रेन्सिएट गर्नु पर्यो x लाई. सो d by dx अफ के रह्यो? x रह्यो. बुझ्दैछ होला है? अनि यो भने कति हुन्छ रे? फेरि 1 हुन्छ. ओके हैन? बुझ्दैछ होला? सो वी ह्याभ अब यो इन्टु 1 भने कति हुन्छ? sec स्क्वायर पाई बाई 4 प्लस x by 2 नै भइहाल्यो, राइट? डिवाइडेड बाई हेर्दै जाउँ है. सो वी ह्याभ tan पाई बाई 4 प्लस x by 2. बुझ्दैछ? अब यहाँनिर चाहिँ यो डल्लै भनेको चाहिँ कति रहेछ भन त? 0 प्लस हाफ इन्टु 1 भनेको कति हो? हाफ हो कि हैन? सो हाफ इन्टु दिस फुल थिङ भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ हाफ अफ दिस थिङ. ओके न? अनि त्यो 2 लाई चाहिँ म यहाँनिर राख्न सक्छु. सो माई आन्सर विल बी sec स्क्वायर पाई बाई 4 प्लस x by 2 होल डिवाइड बाई 2 tan पाई बाई 4 प्लस x by 2. ओके. नाउ लेट्स मुभ अन टु द 6th प्रब्लम. y इक्वल्स टु यति लामो छ, अलिकति ज्यादा हुन्छ, ज्यादा डिफ्रेन्सिएसन गर्दै जानुपर्छ, तर काम चाहिँ सजिलो नै छ, राइट? सो डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु x, ठीक छ? सो वी ह्याभ dy by dx इक्वल्स टु हेर्दै जाउँ. सो दिस इज अब यहाँनिर हेऱ्यो भने पहिला पावर छ हो किन? सो पावरलाई गर्नु पर्यो. सो लेट मी कल दिस टु बी x, ठीक छ? सो x टु द पावर हाफ छ. सो x टु द पावर हाफको कति हुन्छ? हाफ x टु द पावर हाफ माइनस 1, राइट? सो अनि x भने कति छ? x स्क्वायर प्लस 1. बुझ्दैछ? सो यो भयो हाम्रो पावरको लागि मात्रै, द्याट इज x टु द पावर हाफको मात्रै गर्यो. अब भित्र जाँदाखेरि फेरि मैले के पाउँदैछु? x स्क्वायर प्लस 1. अब x स्क्वायर प्लस 1 को डिफ्रेन्सिएसन कति हुन्छ भन्दा x स्क्वायरको कति हुन्छ? इट विल बी 2x. अनि प्लस 1 को चाहिँ कति हुन्छ? इट विल बी 0. सो त्यसलाई म अब लेख्दिनँ. सो इट विल बी ओन्ली 2x, ठिक छ? सो यो हाम्रो फर्स्ट पार्ट मात्रै भयो. वी ह्याभ द नेक्स्ट पार्ट एज वेल, ठिक छ? सो त्यसलाई म यहाँनिर लेख्दैछु. सो वी ह्याभ माइनस log. सो log अफ x भने कति हुन्छ रे? 1 by x हो कि हैन? सो x भने कति छ हाम्रोमा? सो यो डल्लै नै हाम्रो लागि x हो. सो वी ह्याभ x भनेको चाहिँ 1 by x प्लस स्क्वायर रुट अफ 1 प्लस 1 by x स्क्वायर. सो यो भयो मेरो log को लागि. अब फेरि चेन रुल लाउँदाखेरि इन्टु लाउनु पर्यो. अब भित्रकोलाई फेरि डिफ्रेन्सिएट गर्नु पर्यो, ठिक छ? सो 1 by x को डिफ्रेन्सिएसन द्याट इज डी बाई dx हो. कति हुन्छ? डी बाई dx हो x टु द पावर माइनस 1 हो कि हैन? 1 by x भनेको. अनि यो पनि फेरि यहाँनिर पनि हामीले चेन रुल लाउनु पर्ने छ. यस्तै छ कि छैन? स्क्वायर रुट छ भनेपछि पावरलाई पहिला के गर्नु पर्यो? हामीले डिफ्रेन्सिएट गर्नु पर्यो. बुझ्दैछ? सो प्लस छ, प्लस लेखिहालेँ. सो पावरको फेरि कति हुन्छ? हाफ x टु द पावर हाफ माइनस 1, ओके न? अनि x भनेको चाहिँ यहाँनिर 1 प्लस 1 by x स्क्वायर, ओके न? अझै फेरि यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो. फेरि यहाँनिर के हुनुपर्छ? इन्टु हुनुपर्छ. एक्चुअली आई डोन्ट ह्याभ स्पेस, यहाँनिर लेख्नुपर्छ इन्टु चाहिँ, है? सो इन्टु सुड कम हियर. सो मैले यहाँनिर लेखिरहेको छु. सो इन्टु डिफ्रेन्सिएसन अफ 1 कति हुन्छ? सो यो त डाइरेक्ट हाम्रो 0 भइहाल्यो, है? प्लस
अब यहाँनिर 1/x² को डिफ्रेन्सिएट गर्नु पर्यो है. सो d by dx of 1/x² भनेको कति हो? x to the power -2. बुझ्दैछ? सो विथ दिस वी क्लोज द ब्र्याकेट. I don't have space, I'll do there. सो यहाँनिर हेर्दाखेरि यो 2 र 2 पनि क्यान्सल हुँदैछ. ओके हैन? सो हाम्रोमा के बच्यो भन्दाखेरि यो फर्स्ट पार्ट भनेको चाहिँ कति हो? सो यो अघि जस्तै यो पावर हुन्छ -12 तल गएर के हुन्छ भन्दाखेरि इट विल बी इक्वल्स टु x by square root of x² plus 1. ओके न? सो दिस फर्स्ट पार्ट इज दिस मच. अब मेरोमा के छ? अर्को हाम्रोमा छ माइनस 1 by. ओके सो यही चिज जस्तो त्यस्तै लेख्दैछु. सो 1 plus x. ओके सो वी हेभ 1 plus 1 by x². Or else what we can do is let me simplify this. Let me keep it x² plus 1 whole divided by x². ठिक छ? अझै सिम्प्लिफाई गर्दैछु यसलाई. इन्टु के छ भन्दा ठुलो ब्र्याकेट छ हाम्रोमा. सो d by dx of x to the power -1. सो कति हुन्छ भन्दाखेरि इट विल बी d by dx of x to the power -1 भनेपछि n x to the power n -1. अनि यो भनेको कति हो? -1/x². ओके न? सो यो भनेको कति हुँदैछ? यो भनेको चाहिँ -1/x². सो आई हेभ -1/x². राइट? सो यहाँनिर के छ हाम्रोमा? फेरि प्लस छ. सो प्लस ओके यो भनेको पनि फेरि त्यस्तै भइहाल्यो अहिलेको जस्तो. ओके न? टु द पावर -12. सो यसलाई पनि म यसरी नै लेख्दैछु है. 1 plus x² to the power half. अनि त्यो टु द पावर हाफ भनेको चाहिँ एक्चुअली के हो? स्क्वायर रुट. हो कि न? सो दिस इज स्क्वायर रुट अफ दिस इन्टु अब हेर है इन्टु के छ मेरोमा 0 प्लस यो. सो यसको डिफ्रेन्सिएसन चाहिँ कति हुन्छ भन्दाखेरि -2 x to the power -2 -1. अनि यो भनेको कति हो? -2/x³. हो कि न? सो यसको जग्गामा चाहिँ कति लेख्छु अब म? -2/x³. सो इन्टु -2/x³ अनि वी विल क्लोज द ब्र्याकेट. बुझ्दैछ होला? राइट? अझै सिम्प्लिफाई गर्दै जाउँ. सो x by square root of x² plus 1 minus. ओके सो यो भनेको कति हो भन्दाखेरि इट इज 1/x plus square root of x² plus 1 whole divided by x. यो भनेको के गर्छ? इन्टु यहाँ कति छ? माइनस. ओके सो मैले यहाँनिर हेर्दाखेरि माइनसलाई कमन निकालिदिनु सक्ने रहेछु. ओके न? यहाँ माइनस छ, यहाँ पनि माइनस छ. सो माइनसलाई कमन निकालिदिनु यो के हुन्छ? प्लस भइहाल्यो. सो आई हेभ 1/x² हियर है. सो x² प्लस अब यो पनि अहिलेको जस्तै छ. ओके न? यो जस्तै केस भएको भएन, यही केस भएको भएन. सो यो भनेको चाहिँ हामीले यहाँबाट कति पाएको थियो भन्दाखेरि यति पाएको थियो. ओके न? सो यसको जग्गामा म यति नै लेख्दैछु. सो आई हेभ स्क्वायर रुट अफ x² प्लस 1 होल डिभाइडेड बाई x. ठिक छ? इन्टु यहाँ कति छ? 2/x³. रिमेम्बर दिस माइनस वाज टेकन आउटसाइड एज कमन. बुझ्दैछ होला? ओके अब यहाँनिर हेर्दाखेरि यो x र यहाँ 3टा छ नि, x³ छ. सो यो दुईटा काटेर कति मात्र बच्यो? x². बुझ्दैछ? ओके सो वी हेभ यहाँनिर x by x² प्लस 1 प्लस ओके यो दुईटाको एलसिएम कति हुन्छ होला? x हुन्छ कि हुँदैन? सो यसलाई चाहिँ म कसरी लेख्न सक्छु भन्दाखेरि 1/1 प्लस स्क्वायर रुट अफ x² प्लस 1 होल डिभाइडेड बाई x हुन्छ है. अनि यो x लाई फेरि पनि म माथि ल्याउन सक्छु. सो इट विल बी x by दिस मच. हो कि न? इन्टु अब यहाँनिर हेऱ्यो भने फेरि कुनै के कमन आउँदैछ. के कमन आउँदैछ भन्दाखेरि 1/x². सो 1/x² लाई कमन निकालिदिउँ. सो 1/x² लाई कमन निकाल्दाखेरि यहाँनिर के बच्यो? 1 प्लस 2/स्क्वायर रुट अफ x² प्लस 1. हो कि न? बुझ्दैछ? सो यहाँनिर पनि फेरि यो x र यो एउटा x क्यान्सल भयो. हो कि न? सो अझै सिम्प्लिफाई गर्दाखेरि मैले यहाँनिर के पाउँदैछु भन्दाखेरि चाहिँ
x by square root of x square plus 1 plus okay. So यहाँनिर मैले 1 by x देख्दैछु ओके न. So 1 by x okay. So 1 by x into कति छ यहाँनिर भन्दाखेरि 1 by x into 1 plus square root of x square plus 1 ओके न. So अर्को कति बच्यो भन्दाखेरि we have 1 plus 2 by square root of x square plus 1. Now if you want to simplify further तिमीहरुले गर्दा हुन्छ, otherwise you can keep your answer this much itself. Okay, so यसले पनि हामीलाई के दिन्छ, आन्सर दिन्छ. Okay dear students, so let's have a look at our 7th question and it's going to be the last sum for the day. So if you see here, यसलाई डिफरेन्शिएट गर्दाखेरि यहाँ f by g फर्ममा पाउँदैछु ओके न. सो f by g फर्ममा छ, तर म यसलाई चाहिँ f by g फर्ममा नगरेर चाहिँ म f into g फर्ममा लानेवाला छु. कसरी भन्दाखेरि चाहिँ यसलाई चाहिँ म न्युमरेटरमा लान्छु. सो न्युमरेटरमा लग्यो भने कति हुन्छ भन्दाखेरि I have y equals to sin to the power px. अब यो cos माथि जाँदाखेरि चाहिँ कति हुन्छ, सो इट विल बी cos to the power minus qx ओके न. सो यो अब केमा छ भन्दाखेरि इट इज इन द फर्म अफ f into g ओके न. सो अब डिफरेन्शिएट गरौँ है. सो डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु द भेरिएबल इज x. सो विथ रेस्पेक्ट टु x, सो मेरोमा के हुन्छ भन्दाखेरि y को हुन्छ dy by dx इक्वल्स टु, अब यो मेरो f हो भने इफ दिस इज माई f एन्ड इफ दिस इज माई g, देन f into g को डिफरेन्सिएसन कस्तो हुन्छ भन्दाखेरि इट विल बी f into dg by dx. द्याट मिन्स f लाई जस्तोको त्यस्तै राख्यो. सो साइन टु द पावर px अनि डिफरेन्सिएट गर्नु पऱ्यो केलाई भन्दाखेरि g लाई. g भनेको कति छ यहाँनिर, इट इज cos टु द पावर माइनस qx. ठिक छ. अब लाउनु पऱ्यो प्लस. अब g लाई चाहिँ जस्तोको त्यस्तै राख्छु, द्याट इज cos टु द पावर माइनस qx अनि डिफरेन्सिएट केलाई गर्छु म डिफरेन्शिएट गर्छु f लाई. अनि f भनेको कति छ, साइन टु द पावर px. ठिक छ. अब सिम्प्लिफाई गर्दै जाउँ है. अब यो cos टु द पावर माइनस qx भन्नुको अर्थ के हो, यो भनेको चाहिँ cos x को चाहिँ पावर माइनस q हो भनेको. अन्डरस्टुड. नाउ अब यो साइन टु द पावर px remains as it is. सो यसलाई डिफरेन्शिएट गर्दाखेरि यो भनेको त यति हुँदो रहेछ ओके न. सो हामी यहाँनिर चेन रुल लगाउँदाखेरि चाहिँ कसरी लाउने भन्दाखेरि चाहिँ पहिला हामीले डिफरेन्शिएट गर्नु पऱ्यो पावरलाई. द्याट मिन्स इट इज इन द फर्म अफ x टु द पावर n ओके न. सो x टु द पावर n को डिफरेन्सिएसन कस्तो हुन्छ भन्दाखेरि इट विल बी n x टु द पावर n माइनस 1 ओके न. अनि x भनेको यहाँनिर कति छ, इट इज cos x. Is that clear? Now हामीले पावरलाई डिफरेन्शिएट गरिसक्यो. नाउ द नेक्स्ट थिङ द्याट वी निड टु डिफरेन्शिएट इज cos x हो किन भित्रपट्टि जानु पऱ्यो. सो cos x को डिफरेन्सिएसन कति हुन्छ, इट विल बी इन्टु माइनस अफ साइन x हो किन. cos को डिफरेन्सिएसन कति हुँदैछ, माइनस साइन x. अब यो पार्ट चाहिँ हामीले सक्यो. फाइन. सो लेट्स ह्याभ लुक एट द नेक्स्ट पार्ट. सो नेक्स्ट पार्टमा गर्दाखेरि सिमिलरली यहाँनिर साइन टु द पावर px भनेको चाहिँ के हो, साइन x होल टु द पावर p. यस्तै प्रकारले ओके. सो यो त जस्तोको त्यसै बसिहाल्यो. सो वी हेभ cos टु द पावर माइनस qx. अब साइन टु द पावर px लाई डिफरेन्शिएट गर्दाखेरि पहिला कति आउँछ, n x टु द पावर n माइनस 1 अनि x भनेको कति छ यहाँनिर, साइन x. इज द्याट क्लियर. अब यो त पावरको भयो. अब हामीले गर्नु पऱ्यो डिफरेन्शिएट केलाई, साइनलाई. सो इन्टु साइनको डिफरेन्सिएसन कति हुन्छ, इट विल बी cos x. इज द्याट क्लियर. अब यसलाई अझै सिम्प्लिफाई गर्दै जाउँ है. सो यहाँनिर सिम्प्लिफाई गर्दा हेर्दाखेरि माइनस इन्टु माइनस बिकम्स प्लस. ठिक छ. अनि यहाँनिर के छ, साइन टु द पावर px छ अनि यहाँनिर के छ, साइन x. सो साइन टु द पावर px इन्टु साइन x भनेको कति हुन्छ, साइन टु द पावर p प्लस 1x. बुझ्दैछ. अनि यहाँनिर कति बच्यो हाम्रो, cos टु द पावर माइनस q माइनस 1. अब माइनस q माइनस 1 लाई यदि मैले डिनोमिनेटरमा लगेँ भने कति हुन्छ, प्लस q प्लस 1 हुन्छ कि हुँदैन. ओके, आर यु अन्डरस्ट्यान्डिङ. सो लेट्स सी हाउ टु राइट दिस. सो दिस विल बी इक्वल्स टु, सो वी हेभ अघि भने जस्तै, सो माइनस q इन्टु माइनस कति भयो, प्लस q. सो यसलाई यता राख्दैछु. सो वी हेभ साइन टु द पावर p प्लस 1x. यो दुईवटा मल्टिप्लाई गर्दाखेरि है. अनि हाम्रो के बच्यो, cos टु द पावर
minus q minus 1 जो चाहिँ डिनोमिनेटरमा जाँदा कति हुन्छ भन्दाखेरि it becomes cos to the power q plus 1 x बुझ्दैछ सो वी हेभ अर्को क्वान्टिटी छ यहाँनिर है सो प्लस अब यहाँनिर के हुँदैछ भन्दाखेरि यहाँनिर कुनै माइनसहरू देख्दिनँ म सो पीलाई अगाडि लेखिदिइहालौँ सो पीलाई अगाडि लेखिदिँदाखेरि यहाँनिर कति छ भन्दाखेरि cos to the power minus qx छ अनि यहाँ के छ cos to the power 1x भनौँ है सो यो दुईटाले मलाई कति दिन्छ इट गिभ्स मी cos to the power 1 minus qx बुझ्दैछ अनि यहाँनिर कति छ भन्दाखेरि मेरोमा छ sin to the power p minus 1x okay so this gives me the answer for derivative of this particular function अब यो त भयो हाम्रो एक दुईवटा problem there are only few sums that we have done in the class but there are many problems which are given in your exercise book okay so you can have a look at your solved examples and try the sums which are given in your textbook okay so with this we close for the day thank you very much